उहाँको ज्वाइँले चाहिँ साइबर ब्युरोमा केस हाल्दैछ भनेर थाहा पाइसकेपछि चाहिँ यति बेला माफी माग्दै उहाँसँग आइसके पनि तर उहाँले चाहिँ आफ्नो न्यायको लागि लड्छु माफ दिन्न भनेर चाहिँ उहाँ आज साइबर केस गर्नको लागि दर्ता गर्नको लागि जाँदै हुनुहुन्छ र हामी कानुनी पाटोमा उहाँलाई सघाउँछौँ होइन उहाँ साँच्चीकै पीडामा पर्नु भएको छ उहाँ पीडित हुनुहुन्छ जस्तो तपाईँ आज काठमाडौँ आउनु भएको छ होइन आज केस दर्ता हुँदैछ के कस्तो लागिरहेछ अलिकति न्याय पाएँ कि भन्ने महसुस भइरहेछ कि कस्तो भइरहेछ अब अलिकति होइन के अरे सम्पर्कमा आउँदाखेरि अब अलिकति माफ माग्दाखेरि चाहिँ अलिकति अब यो बुझ्नु भएछ भन्ने लाग्यो होइन अब तर अब के अरे यति बुझे पनि यसमा चाहिँ अब नछोड्ने अब लाउने नै ठिक छ अब हामी ब्युरोतर्फ गइरहेका छौँ जुन चाहिँ नि रत्न पारदेखि थोरै पर्तिर छ ब्युरोको अफिस र हामी केस गर्छौँ सम्भवतः हामी त्यहाँभित्रको दृश्यहरू चाहिँ यहाँहरूलाई देखाउन सक्दैनौँ किनकि त्यहाँभित्रको आफ्नै नियम हुन्छ विभागको नियम हुन्छ त्यस कारणले हामी केस हालिसकेर चाहिँ दर्ता गरिसकेर चाहिँ पुनः हामी दिदीसँग कुराकानी गर्छौँ पूर्वेली अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला दर्शकबिन यतिखेर चाहिँ हामी ठ्याक्कै यो साइबर ब्युरोको अफिस अगाडि आइपुगेका छौँ र उहाँलाई चाहिँ आफ्नो आफन्तहरूले एकचोटिको लागि चान्स देऊ छोडिदेऊ केस नहाल भनेर चाहिँ उहाँलाई फोन आएको आएछ तर उहाँले चाहिँ म आफ्नो न्यायको लागि लड्छु र मलाई अन्याय भएको छ र मलाई न्याय चाहिएको छ भनेर उहाँले भन्नुभएको छ र एकदम सही पनि हो एकदम उहाँ अन्यायमा हुनुहुन्छ होइन आफ्नै ज्वाइँबाट यसरी पीडित हुनुहुन्छ आज उहाँको चरित्र हत्या भएको छ र त्यही कारणले पनि उहाँले चाहिँ आफ्नो अडिट छोड्नु भएको छैन उहाँले भन्नुहुन्छ कि म केस गरेरै छोड्छु र म चाहिँ न्यायको पक्षमा उभिन्छु भनेर उहाँले भन्नुभएको छ र चाहिँ हामी साइबर ब्युरोतर्फ गइरहेका छौँ र यता दिदी हुनुहुन्छ र उहाँको देउरानी हाम्रो साथमा है निरन्तर गइरहेका छौँ र यहाँदेखि जस्ट अगाडि नै हो साइबर ब्युरो र बाँकी कुरा के हुन्छ हामी यहाँ देखाउँछौँ हामीसँगै रहनु होला साइबर ब्युरो आइपुगेको छ पहिला केस दर्ता गरेर चाहिँ त्यति बेला हामी फर्किँदैछौँ है साइबर ब्युरोमा भर्खरै मात्र केस दर्ता भएको छ र के कुराकानी भयो भन्ने बाहेक कुराकानी चाहिँ हामी उहाँ दिदीसँग कुराकानी गर्छौँ अबको क्रममा दर्शकबिन अहिले भर्खरै हामीले चाहिँ साइबर ब्युरोमा उहाँको ज्वाइँ विरुद्ध केस दर्ता गरेर आइपुगेका छौँ र उहाँको ज्वाइँ विरुद्ध केस दर्ता गरेर यति बेला हामी फर्किसकेका छौँ र के भयो भन्ने कुरा चाहिँ उहाँसँगै सोध्न चाहन्छु जस्तो भित्र होइन हामीले केस दर्ता गऱ्यौँ तपाईँसँग के भन्नुभयो उहाँ सरहरूले भित्र चाहिँ र चाहिँ के अरे अब हामीले यहाँनिर दर्ता गरिदिएको छौँ अब हामी तपाईँलाई अब तपाईँको न्यायको लागि अब हामी सक्दो गर्छौँ भनेर भन्नुभयो अनि अब के अरे छिटो भन्न चाहिँ अब सकिँदैन अब पछि अब नेपाल आएपछि हुन्छ भनेर भन्नुभयो जस्तो अब त्यही नै हो हामीले जे जति प्रमाणहरू थिए होइन उहाँलाई जुन खालको एउटा खालको चरित्र हत्या आफ्नै ज्वाइँबाट चाहिँ भएको थियो सामाजिक सञ्जालमा भाइरलै भएको थियो र सबै प्रमाणहरू चाहिँ हामीले निकायमा बुझाएका छौँ र कानुनी बाटो त छँदैछ कसरी उहाँलाई कानुनी उपचार गर्ने भन्ने कुरा हामीले आज ब्युरोमा चाहिँ दर्ता गरेर आएका छौँ र बाँकी कुराहरू अब ब्युरोले आफ्नै नियमअनुसार प्रोसेस गरिरहेको अवस्था छ र जस्तो अब तपाईँलाई त होइन धेरै ठाउँबाट फोन पनि आयो होइन तपाईँको आफ्नो आफन्तहरूले चाहिँ केस नगरौँ छोडिदिउँ माफ माग्यो भन्ने कुराहरू पनि आयो होइन तर तपाईँले चाहिँ आफूलाई पीडा भएको होइन तपाईँलाई अन्याय भएको महसुस गरेर म चाहिँ न्यायको लागि लड्छु भनेर आज केस दर्ता गर्नुभएको रहेछ के भन्नुहुन्छ धेरैजनाले हेरिरहनु भएको छ अब के अरे मैले चाहिँ त्यही अब के अरे अब उसले त्यति गरिसकेपछि अब उसले माफ माग्दा अब हाम्रो होइन जस्तोसुकै भए पनि अब इज्जतै अब उयो गरिदिइसकिसकेपछि अब यसमा नछोड्ने भन्ने त्यही हो जस्तो पछि केस दर्ता गरिसकेपछि तपाईँलाई फोन आयो अहिले आएको छैन अब आउँछ भन्दै हुनुहुन्छ अब खोइ कल गर्नुहुन्छ अरे अब तर जस्तो हिजोको दिनमा तपाईँको होइन निरन्तर चरित्र हत्या चाहिँ आफ्नै ज्वाइँले पटक पटक गरिरहँदाखेरि एकदम पीडामा हुनुहुन्थ्यो एकदम न्याय नपाएको महसुस होइन एकदम तपाईँलाई गाह्रो भएको थियो र आज तपाईँलाई केस दर्ता गर्नुभएको छ तपाईँले होइन कस्तो लागिरहेछ अलिकति भनिदिनुहोस् न अब अहिले अलिकति अब जस्तो सुकै भए पनि ऊ अलिकति अब माफ माग्ने अवस्थामा आउँदाखेरि अब अलिकति खुसी लागिरहेछ अनि अब अरू त अब त्यो अब पछि अब आफै कानुनले आफै गर्नुहुन्छ भनेर भन्नुभएको छ सरले हजुर अब त्यही हो घर परिवारबाट चाहिँ के भन्नुभयो घर परिवारबाट अब त्यस्तै त हो नि अब ला अब केस गरिदिनु भनेर भन्नुभयो अनि त्यसपछि अब पछि नै अब हुन्छ भनेर भन्नुभयो अनि ठिकै छ भनेर
जस्तो अब आज कहिले चाहिँ पक्राउ परेर नेपाल झिकाउने भन्ने चाहिँ कुरा उहाँहरूले गर्नु भएन होइन गर्नु भएको छैन यस जुन दिन चाहिँ ऊ नेपाल टेक्छन् त्यो दिन चाहिँ उनी पक्राउ पर्छन् भनेर चाहिँ ब्युरोले पनि तपाईँलाई भन्नु भएको छ होइन जस्तो अब धेरैजनाले हेरिरहनु भएको छ होइन तपाईँको भिडियो सञ्जालमा भाइरलै भयो होइन तपाईँलाई धेरैजनाले साथ सपोर्ट पनि गरिरहनु भएको छ के भन्नुहुन्छ अब यो भाइरल भयो अब के अरे भाइरल त भयो भयो होइन अब उसले नै अब माफी माग्नुभयो तर अब मैले माफी चाहिँ दिइनँ होइन अब यो पछि नै अब सबै थोक अब पछि नै हुन्छ होला अब के भन्नु अब जस्तो अब यस्ता खालका घटना होइन दिन प्रतिदिन बढिरहेको अवस्था छ सचेत हुनुहोला भन्ने चाहिँ तपाईँलाई लाग्यो होइन जस्तो नि अब तपाईँको त्यो अझै मान्छेहरूलाई जनमानसमा अझै पनि त्यो ऊ छैन कि कसरी चाहिँ यस्तो भयो भन्ने कुरा छ कि के तपाईँलाई चरित्र हत्या नै गर्नुपर्ने ज्वाइँले होइन आफ्नै सासु दिदीमाथि के कारणले चाहिँ यति धेरै तपाईँमाथि यस्तो खालको घटना घटायो हो त्यही कारणै अब केही थिएन र त त्यही भएर त अहिले अब के अरे त्यही कारणको लागि चाहिँ मैले यति गर्दैछु त यो कारण बुझ्नको लागि नत्र भने त मैले यस्तो गर्ने नै थिइनँ नि अब त्यही मैले त खासै केही भनेको पनि थिइनँ केही गरेको पनि थिइनँ अब त्यही कारण बुझ्नको लागि चाहिँ अब यतिसम्म गर्दैछु जस्तो अब तपाईँले चाहिँ नन्दलाई चाहिँ होइन तपाईँको ज्वाइँले फोन नगर्ने अनैतिक सम्बन्ध राख्ने अरूसँगै परिस्थितिसँग राख्ने पटक पटक भएर त्यस्तो बच्चालाई पनि नहेर्ने र नन्दलाई पनि नहेर्ने भइसकेपछि तपाईँले चाहिँ ज्वाइँलाई सम्झाउँदाखेरि चाहिँ यो खालको तपाईँमाथि कार्य भयो होइन त जस्तो नन्दले चाहिँ के भन्नुहुन्छ अहिले अहिले चाहिँ के भन्दै हुनुहुन्छ अब नन्दले के अरे के भन्नुहुन्छ अब उसले पनि भन्दै हुन्थ्यो अब मर्छु भन्दैछ छोडिदिनु भन्ने ऊ माफ गर्नु भन्दै हुन्थ्यो अनि अब मलाई यति भइसकिसकेपछि म छोड्दिनँ भनेको मैले अनि अब लु जे गर्नुहुन्छ गर्नु अब के गर्नु मेरो यस्तो मेरो घर व्यवहार अब बिग्रिने पो भन्दै हुन्थ्यो अनि अब मेरो त घर व्यवहार बिग्रियो अब मेरो त इज्जतै गइसकेपछि अब अरूलाई मात्रै सम्झेर नहुँदो रहेछ तर तपाईँको त त्यो त्यस्तो भिडियोमा होइन तपाईँको टाउको राखिदिँदा सञ्जालमा भाइरल हुँदा त कतिले तपाईँलाई गाली पनि गरे होला नि त होइन गाली गर्नु भयो नि धेरै प्रायः जस्तो त आफ्नै ब्रोले गर्नुभयो के भन्नु तपाईँको त झन् श्रीमानसँग त सम्बन्धै पनि बिग्रेछ नि त होइन झनै बिग्रेको नि जयको कारणले गर्दाखेरि के भन्नुभयो श्रीमानले चाहिँ सुरुमा चाहिँ सुरुमा त अब के अरे अब त्यो फोटो देख्नु भएछ देख्नु भएपछि अनि अब यस्तो यस्तो अब यो के हो के हुँदैछ यहाँनिर भनेर भन्नुभयो अनि यो खै के गरिदिनु भएको मलाई पनि थाहा छैन अब ज्वाइँले के भन्न के गर्न खोज्नुभएको हो भन्दाखेरि अनि के अरे अनि अब यो यस्तो यस्तो गरेर गर्छस् भने घरमा नबस्नु भन्नुभयो अनि अब घरमा नबस्नु भन्नुभयो अनि अब घरको सबैजनाले सम्झे बुझाइ गरेर अनि अहिले चाहिँ अब यो होइन यो यसरी होइन यो यस्तो बनाएको हो भनेपछि चाहिँ अहिले चाहिँ अब ए हो ठिकै छ अब तर यस्तो गरेपछि के अरे किन यस्तो गरे त अब यो गरे यो कारण चाहिँ अब सबै गर्नुपर्छ नत्र भने यिनलाई त्यतिकै छोड्न हुँदैन भनेर भन्नुभयो जस्तो घर परिवारकै साथ सपोर्टमा श्रीमानकै सपोर्टमा चाहिँ आज तपाईँ काठमाडौँसम्म आएर होइन आफ्नो न्यायको लागि ढोका ढोकाउन सक्नुभयो होइन तपाईँलाई लाग्थ्यो कहिले अब मैले म सकेँ अब मलाई चाहिँ यस्तो गरेँ अब मेरो के बाँच्नु र होइन भन्ने त्यस्तो मैले न्याय पाउँदिनँ होला गर्दै नगरेको कार्य माथि भइरहेछ भन्ने लागेको थियो अब त्यो त लागिहाल्छ नि अब त्यस्ता त्यस्ता हुँदाखेरि त अनि अब मान्छे अहिलेसम्म अब कहिले गल्ती भनेको मान्छेसँग के अहिलेसम्म गरिएको थिएन अब अहिले आएर अब यस्तोसम्म भयो अनि अब कहिले गल्ती नगरेकोलाई त अलिकति मनले हरेस खाइहाल्छ ठिक छ अब हामीले भर्खरै मात्रै साइबरमा केस दर्ता गरेर आएका छौँ र आज हामी फर्किँदैछौँ र बाँकी कुरा अब हामीले जे जति प्रमाणहरू थिए सबै प्रमाण चाहिँ हामीले ब्युरोमा बुझाएका छौँ र कानुनी बाटोबाट अब उहाँहरूले कस्तो खालको कदम चाल्नुहुन्छ होइन त्यो कानुनी बाटोमा छँदैछ र यदि अब यहाँहरू पनि यस्तै अन्यायमा पर्नु भएको छ भने चुप लागेर नबस्नु होला होइन घरमा त्यसरी नबस्नु होला र निकायहरू छन् अहिले तपाईँहरू पीडामा हुनुहुन्छ भने सम्बन्धित निकायहरू छन् त्यहाँ गएर तपाईँहरूले आफ्नो पीडा राख्न सक्नुहुन्छ अथवा चाहिँ हामीले यो भिडियोको स्क्रिनमा चाहिँ हाम्रो नम्बर राखिदिएका छौँ र यहाँहरूलाई कहीँ कतैबाट यस्ता खालका पीडाहरू छन् भने चाहिँ हामीलाई सम्पर्क गर्नुहोला र हामीले सकेको सहयोग गर्छौँ जस्तो आज दिदीलाई पऱ्यो होइन हामी पूर्वबाट चाहिँ आज काठमाडौँसम्म आएर उहाँलाई केही भए पनि उहाँको घाउमा चाहिँ मलम लाउने कार्य गरेका छौँ र आज दिदी खुसी हुनुहुन्छ नि तपाईँ होइन
खुसी नै हुनुहुन्छ नि हैन खुसी नै छु ठीक छ दिदीले आज थोरै भए पनि अलिकति न्याय पाएको चाहिँ आवास भएको छ र उहाँले अघि पनि भन्दै हुनुहुन्थ्यो तपाईहरु नभएको आज अलिकति असम्भव हुन्थ्यो तपाईहरुले साथ सहयोग दिनुभएको छ र हामीलाई तपाईहरुलाई धेरै धेरै धन्यवाद दिनु तपाईहरुलाई धेरै धेरै धन्यवाद भन्नु उहाँले भन्नुभएको छ तर धन्यवाद भन्दा पनि हामीले तपाईहरुकै सेवा हैन तपाईहरुलाई यसरी तपाईहरु अन्याय परेकोलाई न्याय मा चाहिँ अलिकति थोरै साथ सहयोग गर्दा चाहिँ पक्कै पनि हामी एकदम खुसी छौ र त्यही नै हो अन्त्यमा तपाईहरु यस्तो हालका घरेलु हिंसामा चाहिँ यस्तो हालको पीडामा तपाईहरु चाहिँ कहीं कसै कतै कसैले यस्तो हालको चरित्र हत्या जुन चाहिँ तपाईहरुलाई बाँच्न पनि गाह्रो हुने हालको चाहिँ बनाइरहेको अवस्था छ भने चाहिँ कम्तिमा हामीलाई सम्पर्क गर्दिनु होला र सम्बन्धित निकायमा पनि जान सक्नुहुन्छ र हाम्रो सहजीकरण लिन चाहिँ चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नु होला र भिडियोको स्क्रिनमा मैले चाहिँ मिडियाको नम्बर राखेको छु अथवा भन्नु हाम्रो सम्पर्क नम्बर राखेको छु र त्यही नै हो अन्त्यमा यो भिडियोलाई सक्दो शेयर गरेर नेपालभर देशभर छरिएर बस्ने नेपाली माझ पुर्याइदिनु होला भन्दै आजको यस भिडियोबाट म कार्यक्रम प्रस्तुता रमेश भण्डारी बिदा हुन चाहन्छु नमस्कार।